everyone, welcome to our channel. हेर्दै हुनुहुन्छ लेट्स डु इट कार्यक्रम रहेको छ आउट एन्ड प्राउड। म रहेको छु अदिति र आउट एन्ड प्राउडको बारेमा भन्नुपर्दाखेरि चाहिँ आउट एन्ड प्राउड एउटा यस्तो कार्यक्रम हो जसमा चाहिँ हामी LGBTIQ+ पिपलहरूलाई चाहिँ हामीले यस कार्यक्रममा इन्भाइट गर्नेछौँ, उहाँहरूको स्टोरी हामीले सुन्नेछौँ। मैले कम्युनिटी भन्न प्रिफर गरिनँ किनभने आई थिङ्क हामी सबैजना एउटै कम्युनिटीमा बिलङ गर्छौँ र द्याट इज ह्युम्यानिटी र द्याट इज ह्युमन्स होइन। त्यही भएर म कम्युनिटी भन्न प्रिफर गर्दिनँ र मैले चाहिँ LGBTIQ+ पिपल्स भनेर भने होइन। यहाँहरूले बुझ्नुहुन्छ होला र म गलत छु भने प्लिज कमेन्ट बक्स छँदैछ है। र एपिसोड 1 मा आज मसँग को हुनुहुन्छ भनेर म एकछिनपछि भन्छु, तर त्यहाँभन्दा अगाडि चाहिँ उहाँको थोरै स्टोरी म यहाँहरूलाई सुनाउन चाहन्छु। सबै भनेर स्पोइलर चाहिँ दिन म चाहन्न, म दिन्न पनि होइन। र थोरै स्टोरी उहाँको स्टोरी रहेको छ मसँग, त्यो अलिकति पढ्छु र त्यसपछि चाहिँ उहाँकै मुखबाट के कुरा हो उहाँसँग अन्तर्क्रिया चाहिँ हामी पक्कै पनि गर्नेछौँ। र अब चाहिँ उहाँको स्टोरीतर्फ लाग्न चाहन्छु। सानैदेखि केटा भएर फुटबल खेल्नुपर्छ भन्ने समाजमा ऊ बुढियासँग खेल्न मन पराउँथ्यो। चौरमा जब साथीहरू क्रिकेट खेल्दा ऊ केटीहरूसँग चुङ्गी खेल्न रमाउँथ्यो। घरमा सबै केटी मान्छेहरू भएकै कारणले पनि होला उसलाई चाहिँ केटीहरूको बारेमा सबै कुरा थाहा थियो। स्कुलमा अवहेलनाको पात्र, साथीहरूको बीच मजाकको पात्र। अरू क्यान्टिनमा खाजा खान्थे भने उसलाई घरबाट ल्याएको टिफिन केटी साथीहरूसँग बसेर सेयर गर्न रमाइलो लाग्थ्यो। सबैको लागि मजाक बनेको एक पात्रमा भोगाएको कुरा सायदै गर्नु पर्दैन। केटी जस्तै बोल्छ, केटी जस्तै हिँड्छ भनेर भन्दा उसलाई आफ्नै अस्तित्व गलत लाग्दथ्यो। घरमा साथ पाइन्छ भन्दा घरमै यौन शोषण, समाजमा मद्दत माग्ने त टाढाको कुरा रहेको थियो। आफू समलिङ्गी पुरुष हो भनेर चिन्नका लागि नै उसलाई समय लाग्यो र आफ्नो अस्तित्वको लागि सङ्घर्ष त गर्नु त छँदै नै थियो। उनीहरूलाई न त केही गर्छन् भनेर विश्वासै गरिन्छ, न त मानवताका आधारमा नै हेर्ने गरिन्छ। त्यस्तै थियो उसको हालत। जीवन उनको लागि कठिन बन्दै गइरहेको थियो। न त घर न त साथी। सबैबाट अपहेलना पाएपछि अब केही गर्नुपर्छ भनेर अघि बढ्दा अहिले ऊ आफै सौन्दर्य प्रतियोगिताको विजेता, मोडल, यौनिक तथा अल्पलैङ्गिक समूहको लागि जनचेतनामूलक कार्यक्रम गर्दै हिँड्न थालेका छन्। आई गेस यति भनिसक्दाखेरि जसले उहाँलाई चिन्नुहुन्छ सायद उहाँ को हो भनेर थाहा पाइसक्नु भएको छ होला। र सायद म फर्मल नहुन सक्छु उहाँसँग इन्टरभ्यूमा होइन, किनभने हि इज माई ब्रदर, नन अदर देन सङ्गीत बस्याल। सङ्गीत, वेलकम टु द प्रोग्राम। थ्याङ्क यू सो मच। के छ हालखबर? नमस्ते सबैजनालाई, एकदमै ठिक छ। मैले भर्खर स्टोरी पढेँ होइन, र तिमीले चाहिँ तिम्रो स्टोरीलाई चाहिँ एउटा टाइटल दिएको छौ कि अन्धकारदेखि सप्तरङ्गसम्मको यात्रा भनेर। सो आई वान्ट टु हियर त्यो एउटा टाइटल चाहिँ किन, त्यो पर्टिकुलर टाइटल चाहिँ किन? पर्टिकुलर टाइटल किन भन्दाखेरि लाइक when you start living your life, जब तपाईँ आफ्नो जीवन जिउन थाल्नुहुन्छ, like life is full of challenges and all those things है। लाइफमा तपाईँले कहिले पनि म खुसी जन्मेदेखि खुसी हुन्छु भनेर मात्रै तपाईँ खुसी पनि हुन सक्नु हुँदैन, तपाईँ म दुखी मात्रै हुन्छु भनेर तपाईँ दुखी मात्र पनि हुन सक्नु हुँदैन। लाइफ चाहिँ के हुन्छ भन्दाखेरि यु हेभ गट बोथ ह्याप्पिनेस एन्ड सरोज है त। अनि त्यो केसमा चाहिँ कस्तो छ भन्दाखेरि अनि त्यसमा पनि अझै बिलोङ्गिङ टु दिस कम्युनिटी, दिस भेरी लाइक आफ्नै अस्तित्व, आफ्नै लैङ्गिक पहिचानको लागि लड्ने जुन व्यक्तित्वहरू चाहिँ जति पनि हुनुहुन्छ यो संसारमा, उहाँहरूको जीवन चाहिँ सायदै लाग्छ जबसम्म उहाँहरूले आफूलाई चिन्नु हुँदैन, जबसम्म उहाँहरूले चाहिँ आफूलाई म के हुँ भनेर चाहिँ थाहा पाउनु हुँदैन, त्यति बेलसम्म चाहिँ मलाई लाग्छ आफ्नो जीवन चाहिँ अन्धकार नै हो जस्तो लाग्छ। किनभने एट द्याट मोमेन्ट यु डोन्ट लिभ योर सेल्फ, यु आर लिभिङ अ डिफरेन्ट पर्सनालिटी जस्तो हुन्छ नि त होइन। अनि सो मैले यो टाइटल छान्नुको कारण चाहिँ किन भन्दाखेरि द मोमेन्ट वेन यु डोन्ट नो अबाउट योर सेल्फ, तपाईँ त्यो जीवनको एउटा अन्धकारमा हुनुहुन्छ भने जब तपाईँले आफ्नो जीवनको अस्तित्व र तपाईँले जब आफूलाई चिन्नुहुन्छ, तपाईँ त्यो अन्धकारबाट निस्केर तपाईँ नट ओन्ली एउटा सिङ्गल कलर हुनुहुँदैन, तपाईँ सप्तरङ्गी भएर चाहिँ निस्किनुहुन्छ भनेर चाहिँ यो टाइटल चुज गरिएको हो। इट वाज सो गुड टाइटल होइन। र मैले स्टोरी पनि पढेँ र जस्तो मैले सुरुमै भनेको थिएँ, हामीले चाहिँ कमिङ आउट स्टोरीहरू चाहिँ अगाडि राख्नेछौँ सो द्याट अरू मान्छेहरू पनि मोटिभेट हुनुहुन्छ कि यो कारणले भनेर भनेको छु होइन। र सो वी वान्ट टु हियर योर कमिङ आउट स्टोरी। अब विभिन्न माध्यमबाट त हामीले कति तिम्रो स्टोरी सुनिसकेका छ, तिम्रो स्टोरी पढि पनि सकेको छौँ होइन। जति पनि भ्युवर्स हुनुहुन्छ, वी वान्ट टु हियर वन्स अगेन तिम्रो स्टोरी र and yes, please motivate those people जो चाहिँ अझै पनि अन्धकारमा हुनुहुन्छ र त्यो सप्तरङ्गमा आउनको लागि चाहिँ अझै
त्यो अन्धकारबाट अझै आउन सक्नु भएको छैन सो प्लिज स्टार्ट यु क्यान स्टार्ट योर स्टोरी मेरो स्टोरी भन्नुपर्दाखेरि चाहिँ सबैजनाले सुनिसक्नु भएको छ है एज अदितिजीले भनिसक्नु भएको छ होइन सबैजनाले लगभग पनि थाहा नै छ होला मेरो स्टोरी आई डोन्ट थिङ्क सो मैले त्यति साह्रो रिपिट गरेर राख्नुपर्छ भनेर होइन अघि भर्खर पनि तपाईँले अगाडि सुनिसक्नु भयो एज अ डिस्क्लेमर्स उहाँले दिइसक्नु भएको छ होइन सो मेरो कमिङ आउट स्टोरी भन्नुपर्दाखेरि चाहिँ यस आई वाज अ बिट फेमिनिन क्यारेक्टर अलिकति जन्मिँदाखेरि होइन लाइक होला आई वाज बायोलोजिकली मेन तर मेरो बोल्ने तरिका खाने तरिका हिँड्ने तरिका अलिकति फेमिनिनतिर थियो लाइक फेमिनिन एक्सप्रेसन भन्न रुचाउँछु म चाहिँ मेरो एक्सप्रेसन चाहिँ अलिकति फेमिनिन थियो होइन सो बिकज अफ द्याट रिजन के हुन्छ भन्दाखेरि चाहिँ अलिकति फेमिनिन भइसकेपछि यु हेभ सोसाइटीले एउटा के स्टिग्मा राखिदिएको छ भन्दाखेरि चाहिँ अ म्यान सुड बी मस्कुलिन एन्ड अ फिमेल सुड बी अलिकति फेमिनिन भनेर होइन अनि इन द्याट केस आई वाज फेमिनिन अनि कस्तो भइदियो भन्दाखेरि अब हिँड्दाखेरि पनि अब अलिकति केटीको चाल बोल्दाखेरि पनि अलिकति केटीको चाल होइन एभ्रिथिङ त्यस्तै नै हुन्छ नि त अनि त्यो भइसकेपछि लाइक अब उनीहरूलाई अलिकति नपचे जस्तो भयो नपचे भन्दा पनि अलिकति अप्ठ्यारो लाग्यो लाइक कस्तो खालको हो त यो मान्छे भयो नि त होइन अनि उहाँहरूले चाहिँ एकदमै जिस्काउनु हुन्थ्यो इभन नट ओन्ली स्टुडेन्ट्स मेरो साथी मात्र होइन मेरो फ्रेन्ड सर्कल्सहरू मात्र होइन लाइक सिनियर्सदेखि लिएर के अरे स्कुलको स्टाफ्सदेखि लिएर स्कुलको प्रिन्सिपल स्कुलको टिचर्सहरू एभ्रिथिङ सबैजनाले चाहिँ अलिकति जिस्काउने क्या लाइक हिँड्दाखेरि पनि कसरी हिँडेको कस्तो केटी जस्तो हिँडेको तिमी कस्तो बोल्दाखेरि नि हात चलाएर बोलेको तिमी किन यस्तो गरेर बोलेको तिमी त कस्तो क्या भनेर हुन्छ नि लाइक दे युज टु टिज मी अन द्याट म्यानर होइन अनि अब त्यो म्यानरमा गइसकेपछि अलिकति अप्ठ्यारो हुन्छ अनि फेरि म अलिकति त्यस्तै क्यारेक्टरको पनि थिएँ लाइक नट इभन लाइक नट स्पेसिफिकली द्याट क्यारेक्टर तर साथीहरू केटी नै साथी धेरै केटाहरू चाहिँ फुटबल खेल्थ्यो भने मैले टिफिन चाहिँ साथीहरूसँग गर्थेँ मलाई क्यान्टिनमा केटाहरूसँग जान अप्ठ्यारो लाग्थ्यो होइन त्यो बानी पनि त्यस्तै थियो अनि बढ्दै जाने क्रममा चाहिँ आई वाज लाइक सेक्सुअली हरास्ड बाई माई सम रिलेटिभ्स आई डोन्ट वान्ट टु मेन्सन देयर नेम्स अनि त्यो भइसकेपछि चाहिँ अनि अब त्यो इट वाज नट फर लाइक एउटा सिङ्गल टाइमको लागि मात्र थिएन इट वाज लाइक 3 or 4 इयर लङ होइन अनि त्यति जेलसम्म चाहिँ मलाई थाहा थिएन वाट इज ह्यापनिङ भन्ने चाहिँ थाहा थिएन होइन अनि त्यसपछि पछि बुझ्दै जाने क्रममा चाहिँ भने आई वाज क्लास 7 अब चाहिँ मैले बुझेँ होइन 7 क्लासमा पुगिसक्दाखेरि चाहिँ अब दिस इज दिस भनेर थाहा पाइसकेपछि अनि त्यसपछि चाहिँ आई स्टप माइसेल्फ अनि मैले यो गर्नु हुँदैन अनि मैले चाहिँ म आफूलाई नै तल झुकाइरहेको छु आई निड टु स्टप दिस भनेर चाहिँ मैले सबै कुरा यताउता गरेँ अनि मैले कतिपय ठाउँमा झुट पनि बोलेँ बिकज लाइक यस्तो छ उस्तो छ भनेर मैले झुट बोलेँ होइन सो द्याट त्यो मान्छे चाहिँ अलिकति टाढा जाओस् भनेर एन्ड द्याट ह्यापन्ड अनि त्यसपछि अब बढ्दै जाने क्रममा यस आई हेभ डेटेड अ लट अफ गर्ल्स होइन पहिला पनि अनि अब त्यो डेट गर्दै अब बिकज आई वाज इन अ क्वेसनिङ फेज होइन त्यसलाई चाहिँ क्वेसनिङ फेज भन्छ होइन अनि त्यो फेजमा भइसकेपछि अनि अब क्लास 10 सम्म पुग्दाखेरि पनि आई वाज डेटिङ अ गर्ल अनि पछि क्लास 11-12 मा पुग्दाखेरि अल्दो आई न्यू लाइक देयर इज समथिङ डिफरेन्ट विथ मी क्लास 11 तिर पुग्दाखेरि चाहिँ अलिकति आई न्यू म चाहिँ केही डिफरेन्ट होला भनेर होइन अनि पछि चाहिँ के भयो भन्दाखेरि अब त्यो हुँदै क्रममा पनि अब के हो होइन आई वाज इन अ बिट कन्फ्युजन अनि आई डेटेड अ गर्ल क्लास 11 मा पनि होइन त्यसपछि अनि पछि चाहिँ लाइक नट इभन रोमान्टिक फिलिङ नट इभन लाइक फिजिकल फिलिङ लाइक सेक्सुअल फिलिङ पनि केही पनि थिएन होइन एट द्याट टाइम अनि त्यो भइसकेपछि चाहिँ ओके अब चाहिँ लाइक आई सुड गो फर्दर अब म आफूलाई चिन्न चाहिँ अब जानुपर्छ भनेर चाहिँ मलाई फिल भयो होइन त्यो भइसकेपछि अनि आई स्टार्टेड डेटिङ बोइज अनि त्यो भइसकेपछि अनि जब द फर्स्ट द वान हुम आई डेटेड द फर्स्ट अनि उसलाई डेट गर्ने बित्तिकै इट वाज लाइक ओके दिस इज वाट आई वान्टेड भन्ने खालको हुन्छ नि त्यो एउटा फिलिङ जस्तो लाइक सर्टेनली एउटा मान्छेले चाहिँ एकजना डेट गर्दाखेरि चाहिँ लाइक एउटा केही न केही अनकम्फर्टेबल हुन्छ भने उसलाई त्यहाँनिर त्यो रिलेसनसिप वर्थ गर्छ जस्तो लाग्दैन क्या तर जब उसले आफूलाई मनपर्ने पार्टनर पाउँछ त्यतिखेर चाहिँ यस म चाहिँ एउटा फ्युचर देख्छु भन्ने खालको हुन्छ नि त्यो एउटा भिजन चाहिँ उसकोमा हुन्छ नि त होइन त्यस्तै नै लाइक हुन्छ नि लाइक ओके दिस इज वाट आई वान्टेड जस्तो भयो क्या अनि त्यो भइसकेपछि अब बढ्दै गएँ अनि डेट गरे पनि लाइक डेट गर्नु मात्रै ठुलो कुरा भएन अझै केटालाई डेट गर्दैमा देयर इज अ डिफरेन्ट ऊ छ नि त होइन लाइक केटालाई डेट गर्ने बित्तिकै यु कान्ट से समवन इज गे समवन इज बाइसेक्सुअल अर समवन इज सापियोसेक्सुअल अर समवन इज द्याट भनेर केही पनि भन्न मिल्दैन नि त होइन आई वान्टेड टु नो माई सेक्सुअल ओरिएन्टेसन अनि अब यो क्रममा चाहिँ अब म मोडलिङ फिल्डमा आई वाज भेरी इन्ट्रेस्टेड इन ग्ल्यामर फिल्ड अनि एक त मेरो मम्मी पनि सिङ्गर अनि लाइक हाम्रो फ्यामिलीको ब्याकग्राउन्ड अलिकति ग्ल्यामरवाला ब्याकग्राउन्ड भएको भएर चाहिँ अलिकति त्यतिर इन्ट्रेस्ट बेसी भएर होला आई वाज सो मच इन्टु मोडलिङ अनि अब बुटवलमा म त्यतिखेर काठमाडौँ पढ्थेँ क्लास 10 सम्म क्लास 11 र 12 चाहिँ मैले बुटवलमा गरेँ अनि आफ्टर द्याट बुटवलमा पुगिसकेपछि चाहिँ आई केम टु नो अबाउट वान कम्पनी हु इज भेरी गुड इन मोडलिङ एजेन्सीको बारेमा थाहा पाएँ आर्यन स्टाइल्स अनि त्यहाँ पुगिसकेपछि चाहिँ आई मेट लट अफ पिपल लाइक मी
अब मलाई थाहा थिएन पहिला त के हो भनेर नि लाइक फेमिनिन क्यारेक्टर भएको फेमिनिन एक्सप्रेसन भएको होइन उहाँहरूलाई सबैजनालाई भेटिसकेपछि अब चाहिँ लाइक आई वाज फिलिङ कि त्यो जुन पहिलाको फ्रेन्ड सर्कल थियो द्याट वाज अ डिफरेन्ट फ्रेन्ड सर्कल तर दिस फ्रेन्ड सर्कल इज गिभिङ मी समथिङ आई वान्टेड होइन लाइक समथिङ चाहिँ मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल भयो उहाँहरूसँग किनभने आई गेस सायद बिकज मेरो आफ्नो एक्सप्रेसन पनि त्यस्तै थियो मेरो आफ्नो फिलिङ्सहरू पनि त्यस्तै थियो सायद त्यही भएर पनि उहाँहरूसँग भेट्दाखेरि चाहिँ मलाई अलिकति कम्फर्टेबल फिल भयो अनि त्यहाँ गएँ बुझेँ आई स्टार्टेड माई मोडलिङ करियर नेपाल रोल मोडल सिजन 2 को चाहिँ म फर्स्ट रनर भएर निस्केँ होइन त्यो भइसकेपछि इट वाज अ ग्रेट प्लेटफर्म फर मी मेरो लागि चाहिँ एउटा स्टेप थियो त्यो चाहिँ अगाडि बढ्ने होइन अनि द्याट गेभ मी लाइक अब त्यसपछि चाहिँ म बल्ल अलिकति पब्लिकली रिनाउन हुन थालेँ अलिकति पब्लिकली मान्छेहरूले चिन्ने अनि त्यसपछि अब मोडलिङ सेक्टरमा अलिकति एक्टिभ हुने जजेसदेखि लिएर अब मान्छेहरूले मोटिभेसनल स्पिचको लागि पनि बोलाउने त्यो गर्न थाल्नु भयो होइन अनि त्यहाँदेखि चाहिँ आई स्टार्टेड बिल्डिङ माई प्रोफाइल एज एन पब्लिक फिगर नट लाइक पब्लिक फिगर अलिकति सोसियल फिगर टाइपको होइन अनि त्यो बढ्दै जाने क्रममा चाहिँ अब मुभिङ अन टु द भेरी कमिङ आउट जोन होइन त्यो चाहिँ के भएको थियो भन्दा देयर इज अ भेरी फनी स्टोरी अनि द्याट आई गेस त्यसले चाहिँ अलिकति रिलेट गर्छ होला अनि त्यहाँ एउटा साथीको चाहिँ हाम्रो त्यही कम्युनिटीको साथीहरूको चाहिँ एकजनाको बर्थडे थियो अनि द्याट वाज इन काठमाडौँ अनि म चाहिँ त्यतिखेर लाइक आफ्टर +2 मैले +2 तिर चाहिँ मोडलिङ जोइन गरिसकेर आफ्टर अल दोज थिङ्स म फेरि काठमाडौँ नै ब्याक भएँ अनि म चाहिँ एकदम रमाइलो गर्न एकदम रुचाउने क्या अनि सबैजनालाई हँसाउनुपर्छ भनेर अनि त्यसपछि बर्थडे गर्ल भन्न चाहन्छु म सी इज अ म्यान द्याट मेकअप रिजन मगर भन्ने उहाँ हुनुहुन्छ उहाँको बर्थडेमा हो होइन स्पेसली अनि त्यो भइसकेपछि नि उसको र मेरो डान्स कम्पिटिसन राखिदिने भनेर भन्यो क्या अनि त्यसपछि वी स्टार्टेड डान्सिङ अनि त्यो डान्स गर्दाखेरि चाहिँ आवर मुभ्स वर लाइक ट्वर्किङ एन्ड डुइङ अल दोज थिङ्स होइन सबैजनालाई अब इट वाज बिङ एन इन्टरटेनमेन्ट आई डेन्ट न्यू त्यहाँ एकजना दाइले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ त्यही पनि आफ्नै कम्पनीको दाइ हुनुहुन्छ है फेरि अनि भिडियो खिचेर हि अपलोडेड इन टिकटक अब टिकटक यु नो लाइक एकदमै भास्ट प्लेटफर्म छ त्यहाँ केही अलिकति क्रेन्ज केही गयो भने इट वुड बी भाइरल होइन अनि त्यो भइसकेपछि एकदमै एक्सट्रिम लेभलको थियो होइन अनि एकदम म आफ्नो होसमा पनि थिएन अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि अब त्यो बर्थडे पार्टी सकिसकेपछि अब घर गयो होइन घर गयो होइन लाइक होटलमा गयो सुतेँ होइन मम्मीको फोन आएको थियो आई डिन्ट न्यू अब मम्मीले किन यति राति कल गर्नु भएको छ भनेर होइन आई डिन्ट न्यू अनि अब सुते चार्ज पनि थिएन 2% कि 3% थियो भोलि बिहान उठेर घर जानुपर्छ अनि फेरि ड्युटी छ ड्युटीलाई पनि गर्नुपर्छ भनेर मैले मोबाइल केही एक्सेप्सनल केस आउँछ कि भनेर चाहिँ मैले मोबाइल चलाएन अनि अर्को दिन बिहान उठ्ने बित्तिकै मम्मीको 23 मिस कल्स थियो मोबाइलमा होइन आई डेन्ट न्यू अब किन त्यत्रो फोन गर्नु भएको छ भनेर होइन अनि म घर गएर नुहाएँ फ्रेस भइसकेपछि अनि मम्मीलाई कल गरेँ अनि मम्मीले फोन गरेर यस्तो देखेँ तेरो मैले टिकटकमा यस्तो भिडियो तैँले मात्र होइन सारा संसारले मलाई पठाइरहेछ सबै मान्छेले यस्तो भनिरहेछ उस्तो भनिरहेछ भनेर सबैजनाले भन्न थाल्यो क्या होइन अनि सबैजनाले मम्मीलाई भनेछ अनि अभियसली समाजले एकदम ठुलो रोल प्ले गर्छ होइन त्यो मान्छेको दिमाग भुट्नलाई एकदम ठुलो रोल प्ले गर्छ अनि मम्मीलाई नि त्यही फिल भयो अनि त्यो भिडियो देखेपछि झन् नराम्रो लाग्यो के हो त खास के हो तेरो यो जतिखेर पनि त्यस्तै मान्छेहरूसँग हिँडेछ जतिखेर पनि उस्तो गरेछ यस्तो गरेछ के हो तेरो पारा भनेर कस्तो कराउनु भयो क्या होइन अनि आई फेल्ट लाइक मलाई एकदमै त्यो फेज अब त्यतिखेर चाहिँ कस्तो भएको थियो भन्दाखेरि आई वाज इन अ रिलेसनसिप विथ अ गाई हि वाज बाइसेक्सुअल आई डोन्ट वान्ट टु मेन्सन हिज नेम अनि त्यो मोमेन्टमा चाहिँ हि वाज आफ्टर अ गर्ल वेन हि वाज डेटिङ मी अनि त्यो मोमेन्टमा चाहिँ आई वाज इन अ मेन्टल ट्रमा अनि त्यो फेज सँगसँगै अनि त्यही कुरा पनि एकैचोटि रिपिट भयो होइन अब के गर्ने त अब माई माइन्ड वाज नट वर्किङ माई माइन्ड वाज टोटली ब्ल्याङ्क अब अगाडि जे आउँछ म त्यही गर्छु भनेर चाहिँ म बसिरहेको थिएँ होइन अनि त्यही कुरा हुँदाखेरि चाहिँ अनि मम्मीलाई मैले भने क्या लाइक सो अनि त्यसपछि होइन अनि त्यो भइसकेपछि अनि अब मलाई अलिकति फोनमा भन्न अक्वर्ड लाग्यो मम्मीलाई अनि त्यसपछि मैले मम्मीलाई मेसेन्जरमा मेसेज गरेर भने लाइक अब यस्तो हो अब सोच अर्कै हुन्छ होइन त्यो भइसकेपछि अनि लाइक अब म यस्तो हो मलाई मेकअप गर्न मनपर्छ तर पनि लाइक केटीको मेकअप गरेर केटीको ड्रेस लगाएर विग लगाएर म त्यसरी चाहिँ हिँड्दिनँ लाइक मलाई म केटामा मात्रै आकर्षित हुने हो म त्यस्तो केही पनि फिलिङ होइन भनेर मैले भने मम्मीलाई होइन अब सुरुमै बुझ्न त गाह्रै हुन्छ होइन अनि अब के गर्ने त म काठमाडौँमा छु अनि त्यसपछि मम्मी र दिदी अनि बाबा सबैजना बुटोल हुनुहुन्छ होइन अनि सो मम्मीलाई भन्नुभन्दा अगाडि चाहिँ मैले एक दुई हप्ता अगाडि चाहिँ दिदीलाई भनेको थिएँ होइन दिदीलाई भन्ने बेलामा पनि मैले इन्स्टाग्राममै च्याट गरेर भनेको थिएँ होइन सरी म यस्तो अनि सी वाज लाइक भेरी सपोर्टिभ अनि आई एम सो ह्याप्पी टु गेट सिस्टर लाइक हर होइन के भएको थियो भन्दाखेरि लाइक मैले इन्स्टाग्राममा भने दिदीलाई यस्तो हो भनेर अनि सी वाज लाइक मलाई थाहा थियो पहिलेदेखि तर तैँले कहिले भन्छस् भनेर चाहिँ आई वाज वेटिङ फर द्याट मोमेन्ट दिदीले भन्न सक्दाखेरि चाहिँ द्याट वाज अ मोमेन्ट वेन समवन अ ब्रदर लाइक मी वुड बी सो प्राउड अफ होइन
अनि जब त्यो मोमेन्टमा कसैले बुझिदिन्छ त्यो मोमेन्ट भनेको लाइक एभ्रिथिङ हो होइन अनि अब दिदीले सम्हाल्छ जस्तो भयो नि त मलाई होइन त्यहाँबाट अनि ओके फाइन भनेर अनि इट वाज अ भेरी ग्रेट रिलिफ होइन लाइक यस्तो थुपरिएको चिज चाहिँ बल्ल निस्केर गयो भने जस्तो भयो क्या हुन्छ नि मम्मीलाई भनिसकेपछि अनि मम्मीले बाबालाई भन्नुभयो त्यसरी चाहिँ भयो अल्दो अब मेसेन्जरमा भने जस्तो हुँदैन नि त अनि केही वर्ष अब 1 वर्षपछि चाहिँ म फेरि बुढोला हुँदाखेरि चाहिँ मम्मीले त्यो कुरा निकाल्नु भयो मम्मीले कुरा निकाल्नु भयो भने मैले आफैले निकालेँ लाइक घुमाइ होइन निकालेँ होइन अनि निकालिसकेपछि मैले मम्मीलाई मुखमा पनि भनेँ लाइक यस्तो यस्तो हो उस्तो उस्तो भनेर अनि आई हेभ अ ड्रिम मम्मीको एक्सप्रेसन चाहिँ लाइक सी वाज लाइक एकदमै सक होइन किनभने एउटा पेरेन्ट्सलाई त्यो सुन्दाखेरि चाहिँ अलिकति कता चित्त दुख्छ होइन अभियसली दुख्छ लाइक अब एउटा आफ्नो एउटा सपना बोकेर हिँड्दा हुन्छ लाइक छोराले अब बिहा गर्ला बच्चा जन्माउला अनि म नातिना खेलाउला होइन अल दोज थिङ्स हुन्छ नि त बुहारीले मलाई स्याहार सुसार गर्ला म बुढी भइसकेपछि छोरी त अर्को घर गइहाल्छ भन्ने टाइपको हुन्छ नि त फ्यामिलीमा अभियसली त्यो हुन्छ अनि अब त्यो सायद मिट नभएर पनि होला सायद मम्मीलाई अलिकति चित्त दुख्या थियो अनि अल्दो अहिले पनि अलिकति त्यस्तो एक्सेप्टिङ चाहिँ होइसिन्न तर अलिक बुझ्ने चाहिँ भइसक्छ अहिलेसम्म चाहिँ होइन लाइक यस्तो हो अनि बाबाको एक्सप्रेसन कस्तो थियो बाबाको कुरा गर्दाखेरि चाहिँ म बाबासँग अझै पनि बोल्न सकेको छैन यो बारेमा होइन बिकज बाबालाई थाहा छ बाबाको साथीहरूले सोध्छ बाबालाई होइन तर लाइक हुन्छ नि बाबाले चाहिँ मम्मीले आएर भनिदिन्छ सबैजनाले मेरो छोरा यस्तो उस्तो भनिदिन्छ भनेर तर बाबा नेभर कम्स एन्ड टेल्स टु मी एनिथिङ अनि म पनि बाबासँग त्यो डर लाग्छ कि के लाग्छ क्या अब कस्तो अप्ठ्यारो लाग्छ होइन अहिलेसम्म लाइक त्यसरी खुलस्त रूपले बाबासँग कुरै गरेको छैन मैले मम्मीसँग दिदीसँग मात्रै भएको छ अनि दादाहरू सबैजनासँग चाहिँ भएको छ अनि बाबासँग चाहिँ कहिले पनि त्यसरी इन्टरेक्सन भएको छैन त्यो भइसकेपछि अनि मेरो सबैजनालाई थाहा छ लाइक आई हेभ अ ड्रिम होइन लाइक नेपालमा चाहिँ के छ भन्दाखेरि जति पनि गे म्यारिजहरू लाइक हुन्छ नि एलजिबिटी कम्युनिटीको म्यारिजहरू भएको छ लाइक आई वोन्ट से लेस्बियन कपल्सहरूको चाहिँ 1-2 मैले देखेको छु केटी लाइक वाइफ भनेर आफूलाई सम्बोधन गरेको तर गेको सम्बन्धमा चाहिँ के छ भन्दाखेरि कहिले पनि म्यान र म्यानको म्यारिज भनेर चाहिँ कहिले गरिएको छैन क्या इभन उनीहरूको इन्टरभ्यू हेर्ने हो भने ऊ मेरो श्रीमती हो भनेर चाहिँ भनिरहेको हुन्छ क्या होइन अल्दो अब ट्रान्स भएर पनि होला अलिकति फरक परेको होइन त्यो भएर चाहिँ अब वुमनको दर्जा दिएको होला तर आई वान्ट टु क्रिएट अ हिस्ट्री इन नेपाल कि लाइक फर्स्ट टाइम लाइक हस्बेन्ड एन्ड हस्बेन्ड लाइक म्यान एन्ड म्यान गेटिङ अ म्यारिज भनेर हुन्छ नि आई वान्ट टु क्रिएट लाइक मेरो त्यो सपना भन्ने जुन हुन्छ नि सब एउटा सपना लाइक आई हेभ द्याट अनि मम्मीलाई मैले भनेको थिएँ कि आई वान्ट टु म्यारी लाइक अ बोय भन्दा मम्मीले चाहिँ मम्मी इज भेरी अगेन्स्ट दिस अनि म मरेपछि गर भन्छ कि मम्मीले अनि द्याट्स अ मोमेन्ट वेन आई फेल अलिकति स्याड अझै बुझ्न बाँकी छ अलिक टाइम लाग्दा होइन आई होप सी विल बी फाइन विथ द्याट वान डे त्यही नै हो मेरो कमिङ आउट स्टोरी लाइक कति धेरै प्रेसरहरू स्कुलको बुलिङदेखि लिएर के अरे सेक्सुअल असल्टदेखि लिएर अब समाजले हेर्ने दृष्टिकोणदेखि लिएर परिवारलाई म्यानेज गर्नुपर्ने अब त्यो मात्र हुँदैन होइन अब आफ्नो मात्र पढाइ मात्र हुँदैन नि त एभ्रिथिङ हुँदैन सबै यङ्स्टर्सहरूले चाहिँ आफ्नो लाइफमा धेरै कुरा भोग्नुपर्छ तर पनि हाम्रो कम्युनिटीको चाहिँ के हुन्छ भने आफ्नो आइडेन्टिफिकेसनलाई चाहिँ आफूलाई चिन्नलाई चाहिँ सबैभन्दा गाह्रो हुन्छ क्या यो केसमा चाहिँ आफूलाई चिन्नलाई चाहिँ अर्को एउटा टेन्सन थपिन्छ नर्मल मान्छेहरूलाई हेटेरोसेक्सुअल भन्दा चाहिँ होमोसेक्सुअलहरूलाई प्रब्लम हुने भनेको चाहिँ यो एउटा एक्स्ट्रा प्रब्लम हुन्छ आफ्नो सेक्सुअल ओरिएन्टेसन थाहा पाउनको लागि चाहिँ एकदम धेरै प्रब्लम हुन्छ अनि त्यो फेजबाट चाहिँ गुज्रिन लाइक मेन्टल ट्रमादेखि लिएर एभ्रिथिङ इज अ भेरी हार्ड थिङ होइन यो मोमेन्टलाई क्रस गरेर यहाँसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ बल्ल अलिकति केही रिलिफ भएको जस्तो अल्दो अब म त झन् अलिकति स्पिरिचुअल पर्सन भएर होइन आई एम अ डेभोटी अफ भगवान श्री सत्य साई बाबा अनि आई वर्क अन हिज मेसेजेस हिज लाइफ हिस्ट्री होइन उहाँहरूको सकेसम्म म ट्राई गरेर हुन्छु म अलिकति स्पिरिचुअल भएर वाट इज वर्ल्ड सबै कुरा बुझ्दाखेरि त मलाई यति गाह्रो हुन्छ भन्दाखेरि अब अरू कोही पनि लाइक एउटै सहारा पनि नभएको मान्छेलाई कति गाह्रो हुन्छ क्या अनि त्यो केसमा चाहिँ इट्स लाइक भेरी हार्ड फर दोज पिपुल्स टु कम आउट टु द वर्ल्ड एन्ड प्राउडली से कि म यो हो भनेर होइन त्यही भएर चाहिँ अन द्याट केस चाहिँ के हुन्छ भन्दाखेरि आई रेस्पेक्ट एभ्री वान किनभने जो पनि आउट हुँदैन जो पनि अब लाइक कम आउट हुँदैन जो आफ्नो डेस्परेटनेसमा बसिराख्नु भएको छ रेस्पेक्ट फर अल किनभने सबैजनाले आफ्नो लाइफसँग ब्याटल गर्दै हुनुहुन्छ र त्यो फेजमा कुनै न कुनै आफ्नो एउटा प्लानलाई चाहिँ बोकेर हिँड्नु भएको छ होइन त्यो सबैलाई चाहिँ निमटेर उहाँहरू चाहिँ एक न एक दिन एउटा सप्तरङ्गीको संसारमा आउनुहुन्छ जस्तो लाग्छ मलाई सबैजनाले सुन्नुभयो होला सङ्गीतको कमिङ आउट स्टोरी र आई गेस सङ्गीतले भने जस्तो कम आउट हुन गाह्रो छ फ्यामिलीको अगाडि कम आउट हुन गाह्रो छ सोसाइटीको अगाडि कम आउट हुन गाह्रो छ तर इम्पोर्टेन्ट के छ भन्दाखेरि आफूले आफूसँग कम आउट हुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ
त्यो चाहिँ सायद यहाँले पनि बुझ्नु भयो होला। र सङ्केत सोसाइटीसँग कतिको गाह्रो भयो त त्यो ट्याकल गर्दाखेरि? जस्तो मम्मीलाई एज आई नो आन्टी होइन कति एग्रेसिभ भइसक्छ, कति डिसाइसिभ जस्तो जस्तो कुराहरूमा होइन। अझै पनि यो कुराले चाहिँ एकदम ड्र्याग गर्छ होइन, टु बी अनेस्ट। अनि सोसाइटीले एकदम ठुलो रोल प्ले गर्छ यो केसमा। कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ अलिकति लाइक अलिकति मोडर्न एराको भएर पनि होला, अलिकति न्यू जेनेरेसनको टाइपको भएर पनि होला, हामीलाई सोसाइटीको थट्सहरू हामीलाई म्याटर गर्दैन। किनभने वी फिल लाइक दिस इज आवर लाइफ, हामी एक्लै नै जिउने हो लाइफमा। उनीहरूले बोल्छ एउटा कानले उडाउने, एउटा कानले सुन्ने, अर्को कानले उडाउने हो, उहाँहरूको केही काम छैन भने जस्तो लाग्छ। तर द जेनेरेसन जसले चाहिँ हामीलाई यो संसारमा ल्याउनु भयो, उहाँहरूको चाहिँ के छ भन्दाखेरि सोसाइटीलाई उहाँहरूले एकदम धेरै एम्फसाइज गर्नुहुन्छ। आफ्नो सम्मान, आफ्नो इज्जत अनि आफ्नो सबै कुरा हुन्छ नि, सबै कुरालाई चाहिँ एकदमै धेरै एम्फसाइज गरिएको हुन्छ। यो जेनेरेसनको मान्छेहरूले चाहिँ एकदमै धेरै गर्नुहुन्छ। अनि यो केसमा पनि सोसाइटीले चाहिँ के गर्छ भन्दाखेरि ए सङ्केत त कस्तो बाटोमा मेकअप गर्दै हिँडेको, सङ्केत त कस्तो केटी जस्तै हिँडेको, सङ्केत त कस्तो केटी जस्तै गरेर बोल्छ, उसको साथीहरू पनि लाइक आई डोन्ट वान्ट मेन्सन दिस वर्ड, तर कस्तो हिजडा छक्काहरूसँग हिँडिरहेको हुन्छ भनेर लाइक द्याट इज द पथेटिक ल्याङ्ग्वेज होइन, जुन चाहिँ सोसाइटीले युज गर्छ हामीहरूमाथि होइन। अनि त्यो वेमा चाहिँ अब मम्मीहरूको लागि चाहिँ त्यो सुन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ, आफ्नो इज्जतमा दाग लागे जस्तो लाग्छ होइन। मेरो छोरा किन यस्तो भयो कस्तो भयो भनेर एकदमै ड्र्याग गर्छ यो कुराले। अनि अब त्यही नै हो, सोसाइटीले चाहिँ एकदमै धेरै अप्ठ्यारो पार्छ यो केसमा। तपाईँको छोराको कहिले बिहा गरिदिने भन्दाखेरि आफूलाई थाहा छ आफ्नो छोराले बिहा गर्दैन, आफ्नो छोराले केटीमा फिलिङ्स छैन भन्ने बित्तिकै अब एउटा मन दुख्छ नि त होइन, मेरो छोरा त बिहे गर्दैन भने मनमा नै भन्नु र बाहिरपट्टि समाजको अगाडि चाहिँ कहिले गर्नुलाई नि भनेर भन्नलाई गाह्रो छ, प्यारेन्ट्सहरूलाई पनि एकदमै गाह्रो छ नि त। अनि त्यो वेमा चाहिँ ट्याकल गर्न एकदमै गाह्रो छ। अनि मम्मी इज भेरी एग्रेसिभ होइन, त्यही मोमेन्टमा पनि सी इज भेरी लभिङ पनि है, अनि एकदमै धेरै माया गर्नुहुन्छ। अनि त्यो केसमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यो कुरा चाहिँ ट्याकल गर्नलाई। म अझै पनि लाइक कति रात चाहिँ म सोध्छु क्या, लाइक कुन दिन चाहिँ होला जुन दिन चाहिँ मम्मीले लाइक सोसाइटीलाई साइडमा लगाएर मेरो छोरा खुसी छ, मेरो छोराले हि इज भेरी ह्याप्पी, अनि मेरो छोराले चाहिँ केही गरेर देखाउँछ। किनभने हाम्रो कम्युनिटीको मान्छेलाई चाहिँ के कुन तरिकाले हेरिन्छ भन्दाखेरि चाहिँ यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूले गर्ने भनेको दे आर फर सेक्स, त्यति नै हो। उनीहरूले सोच्ने भनेको नै यति छ क्या। अनि त्यही भएर चाहिँ म त्यो डेलाई वेट गर्दैछु जुन दिन चाहिँ मम्मी विल बी भेरी प्राउड अफ मी। मेरो छोरा समलिङ्गी पुरुष भए पनि जेसुकै भए पनि आई डोन्ट केयर, मेरो छोराले मलाई हेर्छ, मेरो छोराले मलाई माया गर्छ, मेरो छोरा आफ्नो लाइफमा खुसी छ, मेरो छोराले चाहिँ आफ्नो खुट्टामा उभिएर केही गर्न सक्छ भनेर चाहिँ मम्मीले जुन दिन एउटा प्राउड मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टको लागि चाहिँ म वेट गरेर बसिरहेको छु कि। अनि त्यो मोमेन्टमा चाहिँ आई विल फिल लाइक यस आई हेभ द प्यारेन्ट्स, जस्ट यो कसैसँग पनि नभएको प्यारेन्ट्सको लभ चाहिँ मसँग छ भन्ने जस्तो फिल हुन्छ। गुड लक त्यसको लागि चाहिँ होइन। र अघि तिमीले भन्दै गर्दाखेरि यो तिमीले चाहिँ एउटा कुरा निकालेको थियौ कि आई वाज इन अ रिलेसनसिप भन्ने कुरा निकालेको थियो होइन। आई वान्ट टु टक अबाउट द्याट, किनभने कतिजना यङ्स्टर्सहरू अझै उहाँहरूले आफ्नो फिलिङ्सहरू नबुझिराख्दाखेरि होइन त्यो क्वेसनिङ फेजमा बिङ इन अ रिलेसनसिप कतिको गाह्रो हो, या इट मेक्स त्यो फेजलाई चाहिँ मोर इजियर के हुन्छ खासमा? रिलेसनसिपको कुरामा चाहिँ म अलिकति इमोसनल छु, आइ एम अ भेरी इमोसनल पर्सन टु बी अनेस्ट। अनि अब यो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस दिस प्लेज अ भेरी भाइटल रोल होइन। अनि किनभने आफ्नो क्वेसनिङको फेजमा चाहिँ वी डेट अ लट अफ गर्ल्स, अनि लाइक हुन्छ नि आई हेभ डेटेड अ लट अफ गर्ल्स। अनि त्यसमा पनि अब म एक्कासी ड्र्याग भएर चाहिँ केटामा जाँदाखेरि चाहिँ होइन, अनि मम्मी लाइक फ्यामिलीलाई पनि एउटा हुन्छ नि, त पहिला त केटी डेट गर्थिस् त, अनि एक्कासी तेरो फिलिङ्स के भयो, यो एक्कासी तैँले केटालाई गएर डेट गरिस्, लाइक उहाँहरूलाई थाहा छैन मैले केटालाई डेट गराएको छु भनेर, त्यही पनि हुन्छ नि लाइक एक्कासी तँलाई चाहिँ केटापछि फिलिङ्स आयो भनेर चाहिँ लाइक हुन्छ नि त्यो एउटा क्वेसन ड्र्याग, त्यो हरेक एउटा फ्यामिलीको क्वेसनमा त्यो ड्र्याग गर्ने क्वेसन नै हो क्या, फ्यामिलीको माइन्डमा त्यो ड्र्याग गर्ने क्वेसन नै हो। अनि वेन वी आर इन अ क्वेसनिङ फेज वी go through a lot of things होइन, we hook up around those dating apps होइन, त्यो गर्छौँ हामीले अनेक थरी गर्छौँ कि सो द्याट वी क्यान नो आवरसेल्भ्स के हो त म भनेर। अनि वी डेट अ लट अफ गर्ल्स, अनि त्यो मोमेन्टमा के पनि हुन्छ भन्दाखेरि मलाई यो चित्त बुझेन म अर्कोतिर जान्छु भने हामी अर्कोतिर पनि गइरहेको हुन्छ, अनि त्यो भइरहेको हुन्छ होइन। अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सायद अब आफ्नो क्वेसनिङ फेजलाई चाहिँ रिलेसनसिपको कुराले चाहिँ अलिकति धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई होइन। किनभने इन माई केस पनि लाइक म केटीलाई डेट गर्दाखेरि चाहिँ अगाडि लाइक आई फेल्ट केही होइन, लाइक मैले गरेँ होला, तर आफ्टर 10 जब चाहिँ मलाई मेरो आफ्नो बारेमा बिस्तारै चिन्दै गएँ त्यसपछि चाहिँ
मलाई त्यो दिस इज नट द थिङ आई वान्टेड जस्तो फिलिङ भयो क्या। अनि आई गेस रिलेसनसिपले चाहिँ एकदमै भाइटल रोल प्ले गर्छ आफ्नो सेक्सुअल ओरिएन्टेसन थाहा पाउनको लागि, इन माई पर्सनल ओपिनियन। सङ्केत आई गेस हामी अन्ततर्फ पनि आइसकेका छौँ गेस होइन, हामी साँच्चीकै अन्ततर्फ आइसकेका छौँ। धेरै नै लङ हुनेवाला छ यो भिडियो र अझै कति कुरा बाँकी छ गर्नको लागि र कति कुरा बाँकी छ सोध्नको लागि। र कति यदि यहाँहरूलाई पनि केही क्वेसन्सहरू अराइज गर्न मन छ भने कमेन्ट बक्स ओपन, यहाँले क्वेसन गर्न सक्नुहुन्छ। र सङ्केतलाई चाहिँ पर्सनली थ्याङ्क यू सो मच सङ्केत फर बिङ हियर, थ्याङ्क यू सो मच फर बिङ द पार्ट अफ लेट्स डु इट, थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ आउट एन्ड प्राउड वी केयर। आई होप यु वुड लभ दिस। र केही छ मैले हामीबाट केही भुलचुक भएको छ भने चाहिँ प्लिज तल कमेन्ट गरिदिनु होला, हामीलाई मेसेजहरू पनि गर्न सक्नु। हाउ वाज इट, कस्तो लाग्यो, केही छुट्या छ भन्नलाई? So thank you so much to the entire team है मलाई बोलाएर लाइक यसरी चान्स दिनु भएको छ होइन। इन दिस प्राइड मन्थ भन्ने बित्तिकै चाहिँ इट्स लाइक अ फेस्टिभल फर एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेहरू होइन। लाइक के अरे हाम्रो यो मन्थभरि नै वी डु डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटी एन्ड वी सेलिब्रेट आवर प्राइड मन्थ होइन। अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यसरी बोलाइदिनु भएकोमा। र छुटेको कुरा चाहिँ खासै केही छ जस्तो लाग्दैन। आई थिङ्क सो मेनी क्वेरिज आर देयर अराउन्ड पिपल्स, र सिधै तपाईँहरूले क्वेरिजहरू चाहिँ एन्सर गर्न नपायो लाइक अझै अर्को भिडियो कुर्नुपर्छ होला होइन। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि इफ यु हेभ एनी क्वेरिज, इफ यु हेभ एनिथिङ टु सेयर, अनि हुन्छ नि लाइक आफ्नो मनमा कति धेरै पीडा हुन्छ नि लाइक कसलाई गएर सेयर गर्ने, दे आर नो इभन म पनि ट्रस्टेबल छैन होला कतिपय केसमा होइन। दे आर सो अनट्रस्टेबल पिपल्स अराउन्ड यु। अनि वी क्यान गेट कनेक्टेड इन सोसियल मिडियाज होइन। म इन्स्टाग्रामको प्लेटफर्मबाट, फेसबुकको प्लेटफर्मबाट, सबैको प्लेटफर्मबाट चाहिँ तपाईँहरूले मसँग कनेक्टेड भएर होइन यु क्यान पर्सनली आस्क मी क्वेसन्स। आई एम अलवेज रेडी टु एन्सर योर क्वेरिज, आई एम अलवेज देयर टु हेल्प यु आउट, लिसन यु आउट होइन। म त्यही नै भन्छु होइन। किनभने लाइक म आफूले पनि लाइक त्यो मोमेन्टमा चाहिँ कोही न कोही मान्छेलाई चाहिँ मैले सेयर गर्न पाएको भए हुन्थ्यो भने जस्तो फिल हुन्छ भनिसकेपछि अभियसली अहिलेको जेनेरेसनलाई चाहिँ झन् यति धेरै मेन्टल ट्रमा आइरहेको छ। वी क्यान सी सो मेनी अफ मेन्टल हेल्थ इस्युज होइन अल अराउन्ड द वर्ल्ड। केही छ आफ्नो मनमा, कोही कसैलाई केही क्वेरिज छ, आफूलाई केही सुनाउनु छ भने चाहिँ यु क्यान डिरेक्टली कम अप टु मी। त्यसपछि तपाईँहरू मसँग कुरा गरेर आई वुड बी सो ह्याप्पी टु लिसन यु आउट, सो ह्याप्पी टु गिभ यु सजेसन्स होइन। आई एम नो वान टु गिभ यु सजेसन्स होइन, म केही पनि होइन, आई एम जस्ट अ सिङ्गल ह्युमन बिङ इन दिस अर्थ होइन। त्यही पनि आई वुड बी सो ह्याप्पी टु सेयर द प्रब्लम्स होइन। केही भयो भने म आफू पनि सेयर गरौँला होइन त्यही मोमेन्टमा। सो आई वुड बी सो ह्याप्पी टु सी यु। त्यहाँ पनि तपाईँहरूको केही क्वेरी छ भने तपाईँले मलाई सिधै आफ्नो इन्स्टाग्राम फेसबुकको तर्फबाट पनि सोध्न सक्नुहुन्छ। फेसबुक पेजको मार्फतबाट पनि तपाईँले लाइक गरेर त्यहाँनिर तपाईँले केही सोध्नु छ भने डिरेक्टली मेसेज गर्नुभयो भने म एकदमै अभाइलेबल छु होइन। अनि त्यही भएर त्यति नै भन्न चाहन्छु। आई एम अलवेज देयर फर यु एन्ड आई एम सो प्राउड अफ यु अल। थ्याङ्क यू सो मच फर बिङ सो लभेबल ह्युमन। अनि I respect you all and I love you all. त्यति नै भन्न चाहन्छु। So bye everyone, stay safe, take care, do not forget to use sanitizers, wash your hands regularly, र बाहिर निस्किँदाखेरि चाहिँ डबल मास्क लाउन चाहिँ नबिर्सनु होला। Bye bye, stay safe and तल बेल आइकन पनि छ त्यो पनि क्लिक गर्न नबिर्सनु होला। Bye bye.